एनिमल मुभीको टिजर इज आउट र यो मुभीको लागि म धेरै नै एक्साइटेड छु। पहिलो त यो टिजर बनाउने मान्छेले त भाइ क्या टिजर बनाएको छ, टिजर 2 मिनट 26 सेकेन्डको छ तर कति बेला बित्छ पत्तै चल्दैन भाइ। यसरी पो बनाउने हो टिजर? लाग्छ कि 30 सेकेन्डको टिजर मात्रै छ भनेर, र लाग्छ कि स्टोरी चलिरहेको छ टिजरमै, र यो आर रेटेड मुभी हो भाइ। एनिमल मुभीको डाइरेक्टर हुन् सन्दीप रेड्डी भाङ्गा, जसले पहिला कबीर सिंह मुभी बनाएको छन्, र कबीर सिंह मुभी कति ब्याडास छ त्यो त भन्नै पर्दैन। र इन्टरभ्यूको टाइममा सन्दीप रेड्डी भाङ्गाले भनेका थिए कि म रियल ब्लड रियल भाइलेन्स अब हेराउँछु एनिमल मुभीमा भाइ, र यो आर रेटेड मुभी हो, मतलब 18+ मान्छेहरूले मात्र हेर्न पाउँछन्। सो अन्डर 17 हुनुहुन्छ भने हेर्नलाई अलिकति अप्ठ्यारै हुन्छ। सो हेर्नको लागि चाहिँ प्यारेन्ट्सको पर्मिसन या प्यारेन्ट्ससँगै हुन जरुरी छ, र साथै 18+ उमेर हो भनेर प्रुफको लागि चाहिँ आफ्नो सिटिजनसिप या केही डकुमेन्ट आइडी कार्ड बोकेर जानु होला मुभी थिएटरमा। योभन्दा पहिला पनि 18+ मुभिजहरू बनेका छन् बलिउडमा, जस्तै ग्याङ्स अफ वासेपुर, ओमकारा, र यी मुभिजमा चाहिँ भयङ्कर गाली त हेर्न मिल्थ्यो बट अलिकति एक्सनको कमी भइहाल्थ्यो। तर यो मुभी जुन छ हाम्रो एनिमल, यसमा गाली पनि हुन्छ, ब्लड पनि हुन्छ, एक्सन पनि गजब हुन्छ। त्यसैले कोसँग हेर्न जाँदै हुनुहुन्छ त्यसमा चाहिँ विचार पुऱ्याउनु होला। टिजरमा रणबीर कपूरको क्यारेक्टर पुरै ब्याडास मुडमा छ, र भाइ क्या लुक छ, स्टाइल स्वाग पुरै एटिट्युडको साथ, मतलब पुरा सिग्मा स्टाइलमा। टिजरमा हेराइ अनुसार रणबीर कपूर आफ्नो मेबी बुवाको बदला लिन जान सक्छन् होला, र आफ्नो बुवालाई चाहिँ पुरै एडिक्टेड तरिकाले माया गर्छन्, र कन्फ्लिक्ट पनि हेर्न मिल्न सक्छ होला हाम्रो रणबीर कपूर र रणबीर कपूरको बुवा जुन हाम्रो अनिल कपूरले प्ले गरेका छन् उनीहरूको बिचमा। टिजरले पुरै क्लासिक रेट्रो टाइपको भाइब्स दिइरहेछ, र भाइ बिजिएम र थ्रिल पनि छ, र म मुभीमा झन् एक्सपेक्ट गरिरहेछु बढी नै थ्रिल र बिजिएमलाई चाहिँ। मुभीमा बबी देवल एज भिलेनको रोलमा देखिनेछन्, र भाइ लास्टमा जुन एक्सप्रेसनको साथ ढोका खोल्छन् भाइ यार, बबी देवल इज अ भेरी राम्रो डाइरेक्टरले गजब पर्फर्मेन्स निकाल्छ बबी देवलबाट, नत्र भने त रेस 3 जस्तो हालत भइहाल्छ भाइ। र यो टिजर र यो मुभीको लागि त म झनै एक्साइटेड भइसकेको छु, तर वेट चाहिँ लगभग 1 महिना गर्नुपर्ने हुन्छ किनभने December 1 रिलिज हुँदैछ मुभी। र तपाईँहरूलाई एनिमल मुभीको टिजर कस्तो लागेको छ कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया लेखिदिनु होला, र यस्तै खालको रिभ्यू भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, एन्ड अहिलेसम्म भिडियोहरू दिनुभएको थ्याङ्क यू भेरी मच, एन्ड जय नेपाल।